सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म जान्ने सुरु गरौँ शीतलहर प्रसङ्गबाट। शीतलहर र चिसो बढेसँगै मध्य प्रदेश सरकारले कम्बल वितरण गर्ने तयारी थालेको छ। शीतलहरबाट प्रभावित गरिब विपन्नको तथ्याङ्क सङ्कलन गरी कम्बल वितरण गर्ने तयारी सुरु गरिएको मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले जानकारी दिए। प्रदेश सरकारले सुरक्षा निकाय सम्मिलित प्रदेश विपद व्यवस्थापन समितिको बैठकबाट शीतलहरबाट प्रभावित गरिब विपन्नको तथ्याङ्क सङ्कलन गर्ने र त्यही आधारमा कम्बल वितरण गरिने निर्णय भएको मन्त्री शाहले बताए। चिसोबाट प्रभावितको लागि न्यानो लुगा र कम्बलको जोहो गरिरहेका छौँ। मन्त्री शाहले भने चिसोबाट प्रभावितलाई कम्बल वितरणको तयारी थालेका छौँ। स्थानीय तहसँग समन्वय गरेर काम अघि बढाइनेछ। यसबाहेक प्रदेश सरकारले चिसोबाट जोगिन सन्देशमूलक सूचना समेत प्रचार प्रसार गर्दै आएको मन्त्री शाहको कथन थियो। चिसो बढेसँगै सुरक्षाकर्मीले विभिन्न चोकमा आगो बाल्न दाउरा वितरण थालेका छन्। वर्षेनी चिसोबाट मध्य प्रदेशमा करिब 15% नागरिक प्रभावित हुने गरेको प्रदेश नीति तथा योजना आयोगको तथ्याङ्कले देखाएको छ। यसैबीच विगत केही दिन यता बढेको अत्यधिक चिसो र शीतलहरका कारण मध्य प्रदेशका जिल्लाको जनजीवन कष्टकर बनेको छ। चिसोका कारण दुधे बालकदेखि वृद्धा बढी प्रभावित भएका छन्। चिसो बढ्दै गएपछि अस्पतालमा रुगाखोकी, ज्वरो, श्वास प्रश्वास, निमोनिया लगायतका बिरामीको चाप बढेको जिल्ला स्वास्थ्य कार्यालय अनुसारले जनाएको छ। विगत 3 दिनदेखि घाम उदाउनुका साथै चिसो हावा चलेका कारण सर्वसाधारण आगो बालेर दिन बिताउन बाध्य भएका छन्। चिसो बढेपछि ग्रामीण तथा बजार क्षेत्रमा सर्वसाधारणको चहल पहल र आवागमन पातलिएको छ भने सरकारी कार्यालयमा सेवाग्राहीको चाप घटेको छ। चिसो बढेपछि बजारमा सर्वसाधारणको चहल पहल घटेको जनकपुर धामका व्यापारीले बताएका छन्। निर्वाचन आयोगले आयोजना गरेको पत्रकार सम्मेलन सञ्चारकर्मीहरूले बहिष्कार गरेका छन्। मध्य प्रदेशका प्रदेश प्रमुखलाई निर्वाचन प्रतिवेदन बुझाउने कार्यक्रममा सरकारी सञ्चार माध्यमलाई मात्र प्रवेश दिएपछि निजी सञ्चार माध्यमका पत्रकारहरूले आयोगको पत्रकार सम्मेलन बहिष्कार गरेका छन्। शनिबार निर्वाचन आयोगका आयुक्त सगुन शमशेर जबराले प्रदेश प्रमुख हरिशंकर मिश्रको निजी सचिवालयमा पुगेर मध्य प्रदेशको निर्वाचन प्रतिवेदन बुझाउँदा सरकारी सञ्चार माध्यमलाई मात्र प्रवेश गर्न दिएका थिए। सरकारी सञ्चार माध्यमलाई मात्र प्रवेश दिएपछि निजी सञ्चार माध्यममा कार्यरत पत्रकारहरूले आयोगको पत्रकार सम्मेलन बहिष्कार गरेका हुन्। महतरीबाट नक्कली नोट सहित एक भारतीय पक्राउ परेका छन्। पक्राउ पर्नेमा बिहार राज्य सीतामढी जिल्ला भदियन ग्राम पञ्चायतका 21 वर्षीय रमन कुमार चौधरी छन्। उनलाई 1000 दरको 11 वटा नक्कली नेपाली नोट सहित पक्राउ गरेको महतरीका प्रहरी प्रवक्ता डीएसपी सन्तोष पोखरेलले जानकारी दिए। उनलाई जलेश्वर नगरपालिका 3 मलिवारा स्थित अब्दुल अन्सारीको कठेरा पसलमा नेपाली नोट साट्ने क्रममा पक्राउ गरेको हो। पक्राउ परेका चौधरीमाथि थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महतरीले जनाएको छ। सर्लाहीमा गोली लागेर घाइते भएका सशस्त्र प्रहरीका जवानलाई थप उपचारको लागि काठमाडौँ रेफर गरिएको छ। शुक्रबार साँझ सर्लाहीको रामनगर गाउँपालिका 7 मा गोली लागेर घाइते भएका सशस्त्र प्रहरी जवान 32 वर्षीय सुरेश शाहलाई थप उपचारका लागि टिचिङ अस्पताल महाराजगञ्ज काठमाडौँ पुर्याएको छ। प्रादेशिक अस्पताल मलङ्गामा सामान्य उपचार पश्चात शनिबार बिहान उनलाई काठमाडौँ पुर्याएको हो। काभ्रेमा कार्यरत शाह बिदामा घर आएका थिए। शुक्रबार साँझ अरू 3 जना साथीसँग बसेर खाजा खाएपछि बाहिर निस्कने क्रममा शाहमाथि गोली प्रहार भएको थियो। सो घटनामा संलग्न सुरेशकै मामाका छोरा धनकौल गाउँपालिकाको धोबिनिया टोलका रामप्रवेश शाहलाई प्रहरीले नियन्त्रणमा लिएको हो भने 2 जना फरार भएका छन्। सर्लाहीका एसपी प्रवीण पोखरेलका अनुसार प्रारम्भिक अनुसन्धानमा लेनदेनको विवादमा गोली चलेको बुझिए पनि थप अनुसन्धान जारी रहेको बताए। लेखा शाखाबाट श्रेता लगायत
माफ गर्नुहोला, लेखा शाखाबाट श्रेष्ठता लगायत केही महत्त्वपूर्ण कामकाज लुकाउने 3 जना कर्मचारी रौतहटको माधव नारायण नगरपालिकाबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा करारमा रहेका कार्यालय सहयोगीहरू अर्जुन शाह, रामलखन हजारी र राजेश पण्डित रहेको प्रहरीले जनाएको छ। इन्सपेक्टर रामराज केसरीको नेतृत्वमा गएको टोलीले हराएका कागजात अन्य शाखाबाट फेला पारेपछि उक्त रहस्य खुलेको हो। सोधपुछ तथा प्रारम्भिक अनुसन्धानमा उक्त कागजात लुकाउनेमा 3 जना कार्यालय सहयोगीहरूको हात रहेको देखिएकाले नियन्त्रणमा लिएको इन्सपेक्टर केसरीले बताए। उनीहरूलाई इलाका प्रहरी कार्यालय गरुडाको नियन्त्रणमा राखिएको छ। इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी वरुण कुमार सिंहले घटनाबारे अनुसन्धान भइरहेको तथा लेखा अधिकृत राम बलम यादवको जाहिरीको आधारमा कार्यवाही प्रक्रिया बढाइने बताए। नगरपालिकाका लेखा अधिकृत राम बलम यादवले आफू कार्यालयमा नरहेको समय लेखाका केही श्रेष्ठता र महत्त्वपूर्ण केही कागजात हराएको बताउँदै आएका थिए। शुक्रबार कार्यालय पुगेर कागजातहरूको खोजी गर्दा नभेटेपछि इलाका प्रहरी कार्यालय गरुडालाई घटनाबारे जानकारी गराउँदा प्रहरीले केही कर्मचारीलाई सोधपुछ गर्दा हराएका सबै कागजात योजना फाँटका प्रमुख मेयर बैजुनाथ यादवका भाइ कृष्णनन्द यादवको दराजमा फेला पारेको थियो। मेयर बैजुनाथ प्रसाद यादवले कुनै कार्यक्रम नै नगरी जिल्लाको विभिन्न होटलमा खाना र खाजा खुवाएको लाखौं रकम भुक्तानी गराएको फाइल अख्तियारको हातमा पर्ने डरले मेयरले नै उक्त कागजात लुकाउन लगाएको लेखा अधिकृत यादवले बताए। लेखा अधिकृत यादवका अनुसार गौरमा रहेका राज होटलको 4,09,300, चन्द्रनिगापुरको एन प्लाजा होटलको 2,43,000 र सोही ठाउँको पशुपति होटलको 46,000 रुपैयाँ भुक्तानी दिएको हो। सरकारले आफैले तोकेको मूल्यमा धान खरिद नगरेको भन्दै किसानले आन्दोलन थाले पनि सरकारले भने अझै बेला नभएको बताएको छ। सरकारले धान खरिद नगर्दा सस्तो मूल्यमा निजी मिललाई धान बेच्न बाध्य भएको किसानको गुनासो छ। तर धान खरिदको जिम्मा पाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भने गुणस्तरीय धान खरिदका लागि अझै बेला नभएको जनाएको छ। धान काट्ने बित्तिकै किन्दा त्यसमा चिस्यानको मात्रा बढी हुने भएकाले ढिलो गरी मात्रै धान किन्न लगाएको खाद्य व्यवस्था कम्पनीले भनाइ छ। यस वर्ष 30,020 मेट्रिक टन धान खरिद गर्ने खाद्य व्यवस्था कम्पनीको योजना छ। त्यसका लागि 99 करोड रुपैयाँ बजेट समेत छुट्याएको छ। अहिलेसम्म 10,000 क्विन्टल धान खरिद भइसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका नायब कार्यकारी अधिकृत श्री मणिराज खनालले अघिल्लो शुक्रबारदेखि धान खरिद प्रक्रिया सुरु भइसकेको बताउनुभयो। सरकारले धान किन्ने प्रतिबद्धता जनाइसकेकाले किसानले पनि केही समय धैर्य गर्नुपर्ने उहाँको भनाइ छ। धान काट्ने बित्तिकै किन्दा त्यसको चिस्यान बढी हुने र तौल पनि बढी हुने तर गुणस्तर भने नपुग्ने भएका कारण ढिलो गरी धान किन्न लगाइएको उहाँको तर्क छ। त्यस्तै पश्चिम भेगमा चाँडो र पूर्वी भेगमा ढिलो गरी धान काट्ने हुनाले खाद्य व्यवस्था कम्पनीले खरिदको काम पनि पश्चिमबाटै सुरु गरेको खनालको भनाइ छ। गएको कार्तिक 16 गतेको मन्त्री परिषद बैठकले यस वर्षका लागि मोटा धानको मूल्य प्रति क्विन्टल 2,967 र मध्यम धानको मूल्य 3,128 रुपैयाँ तोकिदिएको छ। मङ्सिर महिना बितिसक्दा पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेका कारण व्यापारीलाई सस्तो मूल्यमा बेच्न बाध्य भएको किसान तथा उनीहरूका छाता संगठनको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूलाई बहुमत लिएर आउन आह्वान गर्ने तयारी गर्नुभएको छ। निर्वाचन आयोगले चुनावको अन्तिम प्रतिवेदन बुझाइसकेकाले राष्ट्रपतिले सरकार गठनको आह्वानको तयारी गर्नुभएको हो। केही दिनमै दलहरूलाई बहुमत सहित सरकारको दाबी गर्न आह्वानको तयारी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपतिका प्रमुख
स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले राष्ट्रपति भण्डारीले गृह कार्य सुरु गरेको जानकारी दिँदै सम्भवतः भोलि आइतबार सरकार गठनका लागि आह्वान हुन सक्ने बताउनुभयो। प्रमुख स्वकीय सचिव अधिकारीले प्रतिनिधि सभामा कुनै दलको एकल बहुमत नभएकाले 2 वा 2 भन्दा बढी दललाई बहुमत पुर्याउन आह्वान गर्नुहुने सम्भावना रहेको बताउनुभयो। 275 सदस्य प्रतिनिधि सभामा सरकार गठनको लागि 138 सांसदको आवश्यकता पर्छ। सत्ता साझेदार प्रमुख राजनीतिक दलहरू सरकार गठनको तयारीमा जुटिरहेका छन्। यसैबीच कांग्रेस पार्टीभित्र छलफलको तयारी गरेको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माका अनुसार सभापति देउवाले नयाँ सरकार गठन सहितका विषयमा छलफल गर्न आज सांसद सहितको बैठक बोलाउनु भएको छ। आज दिउँसो 3 बजे बस्ने बैठकमा सरकार गठन र राष्ट्रपति प्रधानमन्त्री सभामुख लगायतका पदको विषयमा पनि छलफल हुनेछ। कांग्रेसले माओवादी समितिलाई विश्वासमा लिएर राष्ट्रपतिको बन्ने भन्दा पनि कस्तो बन्ने भने विषयमा गम्भीरतापूर्वक ध्यान दिएर निर्णय गर्ने महामन्त्री शर्माले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले पालिका तहको काम कारबाही जनमुखी, पारदर्शी र नागरिक प्रति जवाफदेही हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले नागरिक नजिकको सरकार भएकाले पनि पालिका तहको काम कारबाही नागरिक प्रति नै जवाफदेही हुनुपर्ने प्रस्ट्याउनु भएको हो। ललितपुर महानगरपालिकाको 104औं स्थापना दिवसको अवसर पारेर शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालको संविधानको पालिका तहलाई विकास, निर्माण र जनसेवाको आधार स्तम्भको रूपमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेकाले त्यही अनुसारको काम हुनुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले ललितपुर महानगरपालिकाले जनताको अपेक्षा अनुसार विश्वका अन्य देशहरूमा पनि नेपाल र नेपाली जनताको पहिचान हुने गरी आफ्नो कामलाई अघि बढाएको भन्दै प्रशंसा समेत गर्नुभयो। उहाँले ललितपुर महानगरपालिकालाई सांस्कृतिक स्मार्ट सहरको रूपमा विकास हुने गरी काम गर्नुपर्नेमा पनि जोड दिनुभयो। प्रधानमन्त्री देउवाले ललितपुर महानगरपालिकाले नमुना महानगरपालिकाको रूपमा आफूलाई अघि बढाएको बताउनुभयो। त्यस अवसरमा प्रधानमन्त्री देउवाले नागरिकलाई खुसी बनाउने गरी ललितपुर महानगरपालिकाको सम्पदाहरूको संरक्षण र सम्वर्धनको काम भइरहेको भन्दै त्यसलाई निरन्तरता दिएर अघि बढ्न थप क्रियाशील हुन आग्रह गर्नुभयो। भौतिक पूर्वाधारहरूको विकास गर्दा नागरिकको जीवनलाई सहज हुने गरी अघि बढाउने पनि पालिका तहका जनप्रतिनिधिहरूले मिलेर काम गर्नुपर्ने उहाँको भनाइ थियो। नेकपा एमालेमा आबद्ध श्रमिकहरूको संगठन नेपाल ट्रेड युनियन महासंघ जिफन्टले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको समस्या समाधान गर्न सरकारलाई दबाब दिएको छ। अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै जिफन्टका अध्यक्ष विनोद श्रेष्ठले विदेशमा गएका श्रमिकहरूको समस्या समाधान गर्न सरकारलाई दबाब दिनुभएको हो। उहाँले देशको अर्थतन्त्र रेमिट्यान्सको भरमा चलेको तर रेमिट्यान्स पठाउनेहरूको समस्याबारे भने सरकार गम्भीर नभएको प्रति आक्रोश समेत व्यक्त गर्नुभयो। अध्यक्ष श्रेष्ठले वैदेशिक रोजगारीमा जानका लागि आफ्नो दस्ता वृद्धि गर्न श्रमिकहरूलाई पनि आग्रह गर्नुभयो। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढ्दै गएको उल्लेख गर्दै उहाँले देशैभित्र रोजगारीको अवसर सृजना गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष श्रेष्ठले भन्नुभयो, मुलुक रेमिट्यान्सको भरमा चलेको छ तर वैदेशिक रोजगारीमा गएकाहरूको समस्या भने अझै पनि सरकारले समाधान गर्न सकेको छैन। त्यस काममा सरकार गम्भीर भएर उनीहरूको समस्या तत्काल समाधान गर्नुपर्दछ। जिफन्टले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी आवश्यक वातावरण बनाउन पनि सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। अध्यक्ष श्रेष्ठले सामाजिक सुरक्षा ऐनमा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको पनि हित प्रवर्धन हुनुपर्ने बताउनुभयो। आर्थिक समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले शुक्रबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा 3 रुपैयाँ घटाएको हो। नयाँ मूल्य अनुसार अब अन्तिम सट्टा धितो
पत्र दोस्रो बजारका सबै महत्त्वपूर्ण सूचकहरू अघिल्लो साताको तुलनामा घटेका छन्। नेप्से परिसूचक सेन्सेटिभ इन्डेक्स कुल कारोबार रकम, कुल कारोबार किता, औसत कारोबार रकम, औसत कारोबार किता र कुल बजार पुँजीकरण अघिल्लो साताभन्दा गत साता कम भएका हुन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेको तथ्याङ्क अनुसार अघिल्लो साताको तुलनामा गत साता नेप्से परिसूचक 34.68 अङ्कले घटेको छ। अघिल्लो साताको अन्तिम कारोबार दिन 1917.28 बिन्दुमा रहेको नेप्से परिसूचक गत साता 1882.60 बिन्दुमा बन्द भएको छ। 5 कारोबार दिनमै खुलेको बजार पहिलो दिन 31.97 अङ्क घटेको थियो भने दोस्रो दिन 16.96 अङ्क बढेको थियो। त्यसपछिका पछिल्ला 3 कारोबार दिन भने बजार मापक नेप्से परिसूचक घटेको छ। तेस्रो कारोबार दिन 2.57 अङ्कले घटेको बजार चौथो दिन 2.62 अङ्क र पाँचौँ दिन 14.48% घटेको हो। पछिल्लो साता बैंकिङ समूहका लगानीकर्ताले सर्वाधिक गुमाएको अवस्था छ। बजार सुधारका लागि पहल भइरहेका कार्यक्रमहरू कार्यान्वयन गर्न सके बजारलाई यही गतिबाट अगाडि बढाउन सक्ने विश्वास लगानीकर्ताको छ। धितोपत्र दोस्रो बजारसँग उल्टो सम्बन्ध रहेको बैंक तथा वित्तीय संस्थाको ब्याज दर घट्ने आशामा लगानीकर्ता रहेका थिए, तर बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपको ब्याज पुरानोलाई नै निरन्तरता दिन निर्णय गरेका छन्। बजारप्रतिको उत्साहका लागि केही न केही नयाँ प्रसङ्गको पर्खाइमा रहेका लगानीकर्ताहरूले यति बेला अन्य कुरा छोडेर लभ्याङ्सप्रति आकर्षणलाई प्रयोगमा ल्याउनु पर्ने देखिएको छ। धितोपत्र दोस्रो बजारमा सर्वाधिक हिस्सा ओगटेको वाणिज्य समूहको उपसूचक घटेसँगै अन्य सूचकहरू समेत प्रभावित बनेका छन्। बजारमा धितोपत्र खरिद माग बढाउने खालका सकारात्मक सूचना नभइरहेको अवस्थामा मर्जर तथा प्राप्ति परियोजनाका लागि रोकिएका कम्पनीहरूको सेयर कारोबार फुकुवाले समेत बजारमा बिक्री चाप बढेको जानकारहरूको बुझाइ छ। पछिल्लो साता सेन्सेटिभ इन्डेक्स पनि 5.60% घटेको छ। कुल कारोबार रकम अघिल्लो साताभन्दा गत साता रु 68.50 करोड भन्दा बढीले घटेको छ। अघिल्लो साता रु 5.85 करोड भन्दा बढीको कुल कारोबार भएकोमा गत साता रु 5.16 करोड 69 भन्दा बढी भएको छ। कुल कारोबार किता पनि अघिल्लो साताभन्दा गत साता 15.61,390 किता कम भएको छ। औसत कारोबार रकम अघिल्लो साताभन्दा गत साता रु 42,96,08,000 कम भएको छ भने कारोबार किता 12,37,053 किता कम शेयर कारोबार भएको छ। साताको कारोबारमा लगानीकर्ताले रु 39.89 करोड 34 भन्दा बढी गुमाएका छन्। अघिल्लो साताको अन्तिम कारोबार दिनसम्म रु 27 खर्ब 61 अर्ब 56 लाख रहेको कुल बजार पुँजीकरण गत साताको अन्तिम कारोबार दिन रु 27 खर्ब 21 अर्ब 11 करोड 22 लाख कायम भएको छ। अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनका विभिन्न शहरमा 76वटा मिसाइल आक्रमण गरेको छ। शुक्रबारको आक्रमणमा आफ्ना 9वटा ऊर्जा केन्द्रमा क्षति पुगेको युक्रेनले बताएको छ। युक्रेनी सेना प्रमुखले रुस प्रहार गरेको 76वटा मिसाइल मध्ये अधिकांश क्रुज मिसाइल रहेको बताएका छन्। युक्रेनले यी मध्ये 60वटालाई रोकेको दाबी गरेको छ। आक्रमणका कारण ऊर्जामा मुख्य सरकारी एजेन्सीले 50% बिजुली ग्रिड प्रभावित भएको बताएको छ। युक्रेनका रक्षा मन्त्रीका सल्लाहकार युरी साकले राजधानी किभका धेरै भागमा आपतकालीन बिजुली कटौती गरिएको भने खार्किभ र अन्य धेरै क्षेत्रमा आपूर्ति पूर्ण रूपमा बन्द भएको छ। यी आक्रमणमा मध्य युक्रेन र दक्षिणमा खेर्सोनमा 3 नागरिकको मृत्यु भएको युक्रेनले पुष्टि गरेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।